तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर यु युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। साथीहरु, हामी प्राय पसलबाट रिचार्ज कार्ड किनेर हामीले रिचार्ज गर्ने गर्दछौं। अनि अर्को तरिका भने स्मार्ट ब्याङ्किङ जस्तै सेवा, मोबाइल ब्याङ्किङ, खल्ती, डिजिटल वालेटहरु धेरै छन्, त्यहाँबाट हामी रिचार्ज गर्ने गर्दछौं। तर हामी प्राय जसो भने पसलहरुबाटै कार्ड किनेर त्यहाँ भएको पिन नम्बरलाई स्क्रैच गरेर हामी रिचार्ज गर्ने गर्दछौं। कुनै बेला हामी फोनमा कुरा गर्दा गर्दै ब्यालेन्स सकिन्छ, त्यो समयमा हामी हतारमा पसलमा गएर कार्ड किनेर पिनलाई स्क्रैच गर्दै हाम्रै गल्तीले मेटिन पुग्छ त्यो पिन नम्बर र अन्य कारणहरु पनि हुन सक्छ। साथीहरु, स्क्रैच गर्ने क्रममा पिन नम्बर चाहिँ मेटिन पुग्छ, जसले गर्दा हामीलाई एकदमै तनाव हुन्छ। साथीहरु, आजको भिडियोमा भने म तपाईलाई स्मार्टसेलको रिचार्ज कार्डको पिन नम्बर मेटिनमा कसरी रिचार्ज गर्ने भन्ने बारेमा बताउने छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। साथीहरु, आजको टपिक सुरु गर्नुभन्दा पहिले चाहिँ साथीहरु, यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हेरिरहनु भएको टेक्निकल एडभाइस फर यु युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसनहरुमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु, म तपाईलाई एउटा क्रोम ब्राउजरमा जान्छु। म क्रोम ब्राउजरलाई ओपन गर्छु र यहाँ चाहिँ मैले सर्च गरेको छु स्मार्टसेल रिचार्ज कार्ड रिकभर भनेर सर्च गरेको छु। यसमा चाहिँ म सेकेन्ड अप्सनमा जाँदैछु। साथीहरु, यहाँ देख्न सक्नुहुन्छ, यसमा म जान्छु। यो वेबसाइट यो अफिसियल वेबसाइट हो स्मार्टसेलको, त्यसमा क्लिक गर्छु र ओपन गर्दैछु। त्यसपछि म यहाँ चाहिँ एउटा रिचार्ज कार्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ, तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ। त्यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कसरी रिचार्ज गर्ने भन्ने बारेमा ड्यामेज भएको अवस्थामा चाहिँ यहाँ चाहिँ सबैभन्दा स्क्रिनको सेकेन्ड लास्टमा देख्न सक्नुहुन्छ। साथीहरु, यो प्लस आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। त्यहाँ भनेको छ साथीहरु, यदि तपाईको पिन नम्बर चाहिँ बिग्रेको खण्डमा चाहिँ 4242 मा कल गर्नु भनेको छ। साथीहरु, यस्तो ड्यामेज भएको अवस्थामा यसरी हामीले कस्टमर केयरमा कल गरेर हाम्रो सिरियल नम्बरहरु दिएर हामीले त्यहाँबाट थाहा पाउन सक्छौं। साथीहरु, यसमा कुनै पनि अफिसियल वेबसाइटहरु छैन। मैले कल रेकर्ड पनि गरेको छु, तपाईलाई सुनाउने छु कसरी रिचार्ज गर्ने भन्ने बारेमा। यसको अर्को कुनै पनि तरिका छैन, हामी सिधै कल गरेर मात्रै हामी रिचार्ज गर्न सक्छौं। उहाँहरूले पिन नम्बर दिनुहुनेछ, त्यहाँबाट त्यही अनुसार हामीले रिचार्ज गर्न सक्छौं। साथीहरु, सर यो पिन कार्ड मेटिएमा हामी कसरी रिचार्ज गर्न सर? त्यो कारण रिचार्ज गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले कस्टमर केयरमा कल गरेर आफ्नो हजुरको डिटेलहरु सबै जुन रिचार्ज कार्डको छ त्यसको डिटेलहरु जानकारी गराइदिनुहोस्। हजुर हामीले तपाईले चेक गर्नको लागि राखिन्छ। चेक भइसकेपछि हजुरलाई चाहिँ यतैबाट कल गरेर हजुरलाई पिन नम्बर दिनुहुन्छ, त्यसपछि हजुरले रिचार्ज गर्न सक्नुहुन्छ। हजुर ए हस् सर, धन्यवाद। हजुर सर, स्मार्ट टेलिकममा कल गर्नु भएकोमा धन्यवाद। आजको भिडियो यति नै। साथीहरु, भिडियो मन परेमा लाइक गरी साथीभाइहरुलाई शेयर गर्न नभुल्नु होला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।